अब सुरु गरौँ है त। जस्तै हामीले यो अर्गेन पाइपमा हामीले टाइप्स अफ अर्गेन पाइपहरू हैन, ओपन अर्गेन पाइप, क्लोज्ड अर्गेन पाइप भनेर पढ्यौं र यसको इक्जाम्पलहरू पनि पढ्यौं र मेन हामीले यो कम्पेरेटिभ स्टडी गर्यौं के ओपन अर्गेन पाइप र क्लोज्ड अर्गेन पाइपको हामी कम्पेरेटिभ स्टडी गर्यौं। हिजो पनि मैले तिमीहरूलाई भनेको थिएँ जुन यो मैले डिफरेन्स बिट्विन जस्तरी हैन दुईटा कोलम बनाएर मैले लेखेको छु नि, यति कुरा तिमीले जान्यौ भने अर्गेन पाइपको हामी जस्तो पनि प्रब्लम चाहिँ सल्भ गर्न सकिन्छ। यो हामीले हिजै पढिसकेको कुरा हो र यो ओपन अर्गेन पाइप, क्लोज्ड अर्गेन पाइप यिनीहरूको बारेमा पनि हामी पढ्यौं र हामीले तीनवटा मल्टिपल चोइस क्वेशनहरू पनि हामी सल्भ गरेको हो। अब हामी यहीबाट अगाडि कन्टिन्यू गर्छौं है। अब आजको हाम्रो फोर्थ क्वेशन छ, if the difference in resonating length is, if the difference in resonating length is 31.5 centimeter, 31.5 centimeter in resonance tube, the wavelength produced is, the wavelength produced is भनेर अप्सनमा छ 31.5 सेन्टिमिटर, ए मा छ, बी मा छ 63 सेन्टिमिटर, अप्सन सी मा छ 49 सेन्टिमिटर र अप्सन डी मा छ 101.5 सेन्टिमिटर। ल के हुन्छ भनौं त, यसको च्याट बक्समा लेखौं है एन्सर। ल एन्सर लेखौं है, अलि फास्ट सल्भ गरौं। म च्याट बक्स हेरिरहेको छु, एन्सरहरू आइरहेको छ। बी ल अब यो प्रब्लम सल्भ गर्नको लागि पहिला हामीले अलिकति हैन रेजोनेन्स ट्युबको बारेमा चाहिँ बुझ्न पर्छ। जुन यो क्लास 12 मा पनि जुन क्लास 12 को जुन एक्जाम हुन्छ नि त्यसमा पनि मोस्ट इम्पोर्टेन्ट टपिक हो यो रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट भनेर। ल भन्नुस् त यो एक्सपेरिमेन्टको पर्पज के हो त, यसबाट हामी के गरिन्छ त? यो त अब तिमीले थ्योरीमा त पढ्यौ होला नि हैन। अब यसमा के हुन्छ त भन्दा इट इज युज्ड टु डिटरमाइन द भेलोसिटी अफ साउन्ड इन एयर हैन, युज्ड टु डिटरमाइन, नोट गर्ने लेख्ने हो, युज्ड टु डिटरमाइन भेलोसिटी अफ साउन्ड इन एयर भयो। अब हेर त यसमा भेलोसिटी अफ साउन्ड इन एयर को फर्मुला v इज इक्वल टु 2f L2 माइनस L1 हुन्छ। यो फर्मुला पनि नोट गर्ने। अनि यो v भनेको त भेलोसिटी अफ साउन्ड इन एयर भइहाल्यो र यो f भनेको के हो त भन्दा फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क युज्ड, फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क युज्ड भयो। हामीले युज गरेको जुन ट्युनिङ फर्क हुन्छ नि त्यसको फ्रिक्वेन्सी f भयो र यो L2 भनेको सेकेन्ड रिजोनेटिङ लेन्थ हो। यो हेर त यो भनेको सेकेन्ड
रिजोनेटिङ लेन्थ हैन जति बेला सेकेन्ड रिजोनेन्स हुन्छ त्यति बेलाको लेन्थ अफ द इयर कोलुम भनेको चाहिँ के हो त भन्दा सेकेन्ड रिजोनेटिङ लेन्थ हो र यो L1 भनेको के हो त भन्दा यो फर्स्ट रिजोनेटिङ लेन्थ हो। अब हेर त V इक्वल टु 2F L2 माइनस L1 यो फर्मुला चाहिँ तिमीले याद गर्न पर्यो। भेलोसिटी यही फर्मुला लगाएर हामी के गर्छौं त भन्दा भेलोसिटी अफ साउन्ड इन एयर हामी निकालिन्छौं। र अनि यसमा अर्को हामीले जान्नुपर्ने कुरा इन करेक्सनको बारेमा पनि अलिकति जान्न पर्छ। इन करेक्सन जसलाई हामी ई ले डिनोट गरिन्छ यो भनेको के हुन्छ त भन्दा L2 माइनस 3L1 डिवाइडेड बाइ 2 हुन्छ। इन करेक्सन इन रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट हुँदा E इक्वल टु L2 माइनस 3L1 डिवाइडेड बाइ 2 हुन्छ। यो पनि जान्न पर्यो। अब यही फर्मुला लगाएर हाम्रो यो प्रब्लम सल्भ हुन्छ है। अब यसलाई हेरौँ त कसरी गर्ने भनेर। जस्तै द डिफरेन्स इन रिजोनेटिङ लेन्थ इज 31.5 सेन्टिमिटर भनेको छ। रिजोनेटिङ लेन्थको डिफरेन्स भनेको के फर्स्ट रिजोनेटिङ लेन्थ र सेकेन्ड रिजोनेटिङ लेन्थको डिफरेन्स भनेपछि हामीलाई अहिले क्वेशनले के दिएको त भन्दा L2 माइनस L1 इक्वल टु 31.5 सेन्टिमिटर छ भने द वेभलेन्थ प्रोड्युस भनेर लेम्डा इक्वल टु वाट लेम्डा हामीलाई सोधेको छ। अब यसमा हेर त अब भेलोसिटीको त फर्मुला अहिले भर्खर मैले भने V इक्वल टु 2F L2 माइनस L1 भयो हेर है। और भेलोसिटी भनेको त यो F इन्टु लेम्डा पनि त हुन्छ। भेलोसिटी अफ साउन्ड इन एयर भनेको त फ्रिक्वेन्सी इन्टु लेम्डा पनि हुन्छ। यो भनेको 2F L2 माइनस L1 भनेर भयो। अब यो हेर त F र F काट देयरफोर लेम्डा इक्वल टु कति हुन्छ त भन्दा 2 L2 माइनस L1। यो तिमीलाई डाइरेक्ट यो फर्मुला याद छैन भने यसरी के गर्ने त भन्दा वेभलेन्थको चाहिँ फर्मुला निकाल्ने। यो रिजोनेन्स ट्युब एक्सपेरिमेन्टमा होला लेम्डा इक्वल टु कति हुन्छ त भन्दा 2 L2 माइनस L1 हुन्छ। अब हेर त 2 इन्टु L2 माइनस L1 को भ्यालु त तिमीलाई कति दिएछ 31.5 सेन्टिमिटर दिएको छ। यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ त भन्दा यो चाहिँ 63 सेन्टिमिटर आउँछ। त्यही भएर अप्सन बी इज आवर करेक्ट आन्सर। बुझ्यौ नि? नत्र भने हेर तिमीले वेभलेन्थको फर्मुला हैन रेजोनेन्स ट्युब एक्सपेरिमेन्टमा भेलोसिटी v भनेको 2F L2 माइनस L1 हुन्छ। यो पनि याद गर्न सक्छौ। र वेभलेन्थ लेम्डा भनेको 2 L2 माइनस L1 हुन्छ। यो पनि याद गर्न सक्छौ। र इन करेक्सन E भनेको L2 माइनस 3L1/2 हुन्छ। ल मानौँ यो याद भएन वेभलेन्थको जेनरली यो त अब तिमीले जानेकै पनि होला किन भन्दा हाम्रो एक्सपेरिमेन्टको फाइनल रिजल्ट नै यही हो। यो त सबलाई याद होला। अब यो यसबाट वेभलेन्थ निकाल्न छ भने यो प्रोसेसबाट तिमीले निकाल्न पर्छ। ल यो बुझ्यो कि नै भन त? बुझ्यौ कि नै यो? म धेरै थ्योरीतिर म गएन है। थ्योरी त अब तिमीलाई आउँछ भन्ने विश्वास गरेर नै मैले अब यसको अलि थ्योरिटिकल पार्टलाई मैले धेरै डिस्कस गरेन। तर एज तिमी अब हैन अब 12 क्लासको एक्जाम दिँदैछौ भने यो अति इम्पोर्टेन्ट छ। हेर यो याद गरिहाल। अब क्वेशन बनाउँदाखेरि नै हामीलाई के हुन्छ त भन्दा यो च्याप्टरबाट कुन क्वेशन बनाउने भनेर त्यस्तो हाम्रो दिमागमा आयो भने हामी यो रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट नै सम्झिन्छौँ के। त्यही भएर चाहिँ अब यो चाहिँ अब दिमागमै पनि चलिराख्ने क्वेशन हो। यो क्वेशन चाहिँ एक्जाममा आउन पनि सक्छ, धेरै पटक सोधेको पनि छ। यो पनि एकपटक पढिहाल थ्योरी यसको। अब हामी यस्तै गरेर हैन अर्को क्वेशन हामी सल्भ गर्छौं। आजको 5 नम्बर भयो। if oil of density higher than water is filled in a place of place of water in a resonance tube its frequency will
अब हाम्रो अप्सन ए मा छ इन्क्रिज अनि अप्सन बी मा छ डिक्रिज अप्सन सी मा छ रिमेन्स अनचेन्ज्ड र डी मा छ डिपेन्ड्स अन द डेन्सिटी अफ मटेरियल अफ द ट्यूब डिपेन्ड्स अन डेन्सिटी अफ मटेरियल अफ द ट्यूब ल भन यसको के हुन्छ ल च्याट बक्समा लेख त म हेरिरहेको छु अब यहाँ सर आज पढाउनु भएको रिभाइज गरिदिनु न भर्खर लाइन आएको भनेर यहाँ भन्नुभएको छ है अब यसको के हुन्छ त भन्दा अब यो हाम्रो यो लाइभ पनि भइरहेको छ र हामीसँग यो रेकर्डेड भिडियो पनि छ अब हाम्रो सागर ढकाल सरसँग माग्यो भने चाहिँ यसको भिडियो चाहिँ पाइहाल्छु मैले आज खासै त मैले धेरै चाहिँ रेजोनेन्स ट्युबको एउटा फर्मुला लेखेको हो यो रेजोनेन्स ट्युबमा V = 2F L2 - L1 भनेर यही फर्मुला युज गरेर एउटा मात्रै मैले क्वेसन गरेको छु अहिलेसम्म यसबाट हामीले वेभलेन्थ चाहिँ निकालेको हो यो हेर्यो भने पनि बुझिहाल्छु गाह्रो चाहिँ छैन यो ल यसको एन्सर के हुन्छ त म हेर्दै छु है गगन श्रेष्ठको अप्सन सी भनेर आयो सर यो टाइम चेन्ज गर्न मिल्दैन बिहानतिर गर्दा हुन्न अब यो त अब सागर ढकाल हाम्रो सेन्ट जेभियर इन्स्टिट्युटको सागर ढकाल सर हाम्रो प्रशान्त अधिकारी सरलाई भन्नु होला है अब हामीलाई जति बेला पढाइदियो भन्नुहुन्छ हामी त्यति बेलै पढाउने हो ल सी नै आछ एन्सर बहुमत नै सीमा भएपछि पक्कै पनि बहुमतको कदर गर्नै पर्यो हैन यसको एन्सर सी नै हुन्छ अब मैले तिमीलाई एउटा क्वेसन सोधेँ अब तिमीले यसको एक्सपेरिमेन्ट पनि गर्यौ होला ल्याबमा त यसको एक्सपेरिमेन्ट गरेर हामी भेलोसिटी अफ साउन्ड इन इयर पनि हामीले निकालेको हो अनि अब त्यहाँ हामी के गरिन्थ्यो त भन्दा रेजोनेन्स ट्युबमा वाटर युज गरिन्थ्यो के जुन अब रिजर्भियर हुन्थ्यो नि जस्तो यो एउटा यो 1 मिटरको अब हाम्रो चाहिँ ट्युब हुन्थ्यो यहाँ चाहिँ हाम्रो अब वाटर रिजर्भियर हुन्थ्यो अहिले मैले पुरै फिगर मैले कम्प्लिट फिगर मैले बनाएन हामी यहाँ चाहिँ वाटर राख्छौँ नि त यो वाटरको ठाउँमा हामीले एउटा ओइल राख्यौँ अरे के जसको डेन्सिटी के छ त भन्दा वाटरको भन्दा हायर छ भने फ्रिक्वेन्सीमा के चेन्ज आउँछ फ्रिक्वेन्सी के हुन्छ भनेर तिमीहरूलाई चाहिँ यो क्वेसन सोधेको हो अब यसको एन्सर के हुन्छ त भन्दा रिमेन्स अनचेन्ज हुन्छ यो वाटरको काम के हो त भन्दा जस्तै अब अहिले हैन यो रिजर्भियर मानम यहाँनिर छ वाटरको लेभल यहाँसम्म भयो के तिमीले रिजर्भियरलाई यो तल सार्दियौ भने वाटरको लेभल पनि के हुन्छ त भन्दा यसरी तलपट्टि सर्छ किन भन्दा वाटरले त आफ्नो लेभल मेन्टेन गर्छ नि त तल सर्छ भनेपछि यो वाटरको काम के हो त भन्दा यो एउटा इनलाई क्लोज बनाइदिने मात्रै काम हो जस्तै तिमी यतिमा मात्रै हेर्यौ भने योभन्दा तल वाटर छ यो एउटा यो माथिको इन त ओपन भयो अनि वाटरले के गरिदियो त भन्दा क्लोज गरिदियो यसमा जुन अब त्यहाँ रिजोनेन्स भएर तिमी अब एक्सपेरिमेन्ट कसरी गर्छौ म एकपल्ट तिमीलाई सम्झाउँदैछु हेर त तिमी के गर्छौ पहिला हैन लेन्थ अफ द इयर कोलुम तिमी मिनिमम बनाउँछौ भनेको मतलब त्यो रिजर्भियर छ नि रिजर्भियरलाई तिमी सबैभन्दा माथि राख्छौ राखिसके पछाडि एउटा हैन ट्युनिङ फर्क लिएर त्यसलाई रबर प्याडमा स्ट्राइक गरेर तिमी होरिजेन्टली त्यो यो ओपन इन्ड यसमा चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ तिमी के गर्छौ त भन्दा ट्युनिङ फर्क राख्छौ ट्युनिङ फर्क राखिसकेपछि के हुन्छ त भन्दा सानो साउन्ड सुनिन्छ पछि तिमी के गर्छौ वाटर रिजर्भियरलाई तलतिर सार्दै जान्छौ भनेको मतलब लेन्थ अफ द इयर कोलुम तिमी बढाउँदै जान्छौ बढाउँदै जाँदाखेरि इन्टेन्सिटी के हुन्छ त भन्दा बढ्दै जान्छ र एउटा सर्टेन पोइन्टमा के हुन्छ इन्टेन्सिटी म्याक्सिमम हुन्छ र त्यति बेलाको लेन्थ अफ द इयर कोलुम भनेको हाम्रो के हो त भन्दा फर्स्ट रिजोनेटिङ लेन्थ हो साउन्ड सुन्छौ तिमी त्यो कसको साउन्ड सुनेको हो त भन्दा त्यहाँ के भएको त भन्दा फ्रिक्वेन्सी इज ड्यू टु द भाइब्रेसन अफ इयर कोलुम नट बाइ द लिक्विड हो त्यहाँ इयर कोलुम भाइब्रेट भएर सुनेको जुन साउन्ड आउँछ नि त्यसको फ्रिक्वेन्सी भनेको के हो त भन्दा द्याट इज ड्यू टु द भाइब्रेसन अफ द इयर कोलुम हो म यहाँ लेखिदिन्छु भने हेर इयर कोलुम भाइब्रेट गर्ने हो के फ्रिक्वेन्सी इज ड्यू टु भाइब्रेसन अफ इयर कोलुम भाइब्रेसन अफ
एयर कोलुम नट बाई द लिक्विड लिक्विडको भाइब्रेसनको कारणले गर्दाखेरिको त फ्रिक्वेन्सी हुँदैन त्यही भएर लिक्विड तिमी वाटर पनि राख्न सक्छौ अर्को कुनै ओइल पनि राख्न सक्छौ तिमी केरोसिन युज गर्न सक्छौ तिमी पेट्रोल युज गर्न सक्छौ त्यहाँ युज गरेको लिक्विडले यो फ्रिक्वेन्सीलाई केही पनि असर गर्दैन इट रिमेन्स अनचेन्ज वाटर किन युज गरेको त वाटर सस्तो जहाँ पनि पाइन्छ हैन त्यही भएर चाहिँ वाटर नै युज गरेको यसमा जुन लिक्विड युज गर्दा पनि यसको फ्रिक्वेन्सीमा के हुँदैन त भन्दा चेन्ज हुँदैन रिजन के भयो यो कन्सेप्चुअल क्वेशनमा पनि सोध्न सक्छ यो फ्रिक्वेन्सी इज ड्यू टु द भाइब्रेसन अफ एयर कोलुम नट बाई द लिक्विड त्यही भएर जुन लिक्विड युज गर्दा पनि हुन्छ त्यसको फ्रिक्वेन्सी इट रिमेन्स अनचेन्ज हो ल अब हामी 6 मा यो बुझ्यौ कि नाइ ल भन त यो बुझ्यौ कि नाइ साउन्ड कट भएर आइराछ नेटवर्क प्रब्लमले गर्दा होला के गर्छौ त नेपालको नेटवर्क नै यस्तै छ ल अब हामी नेक्स्ट क्वेशनमा जाउँ है धेरै टाइम लस नगरौँ अब आजको 6 नम्बरको क्वेशन with increase in temperature with increase in temperature the frequency of sound from an organ pipe the frequency of sound from an organ pipe first option मा छ changes erratically छ B मा छ increases छ र C मा छ remains unchanged र D मा छ decreases with increasing temperature the frequency of sound from an organ pipe changes erratically increases option B मा option C मा remains unchanged र option D मा के छ त भन्दा decreases छ ल एलिसा कर्नेलको आन्सर आयो है इन्क्रिज भनेर आयो तुलसी सुवेदी पनि इन्क्रिज भनेर आयो अब नीरजको पनि इन्क्रिज भनेर आयो ठीक छ है अब के हुन्छ यो कसरी इन्क्रिज हुन्छ भने कसरी इन्क्रिज हुन्छ डिक्रिज हुन्छ भने कसरी डिक्रिज हुन्छ यो चाहिँ अब हामी पढ्न पर्यो बुझ्न पर्यो के अब म अघि मलाई जसले एन्सर दिएको थियो नि अब म त्यसलाई सोध्दैछु यो इराटिकल्ली भनेको के हो अब थाहा हुन्छ अन्दाजी एन्सर दिएको हो कि अनि चाहिँ बुझेर एन्सर दिएको भनेर चाहिँ अब थाहा हुन्छ है म ल तुलसी सुवेदी तिम्रो एन्सर आएको थियो ल म अनम्युट गरेर भन त इराटिकल्ली भनेको के हो तुलसी सुवेदी अनम्युट गर है अहिले म भनिहाल्छु नीरजको पनि एन्सर आएको थियो है नीरज सी ल नीरज भन त यो इराटिकल्ली भनेको के हो अनम्युट गर्न सक्छौ है नीरजले भनेपछि अन्दाजी एन्सर दिएको रहेछ अब हेर त विथ इन्क्रिज इन टेम्परेचर द फ्रिक्वेन्सी अफ साउन्ड फ्रम एन अर्गन पाइप अब हेर अर्गन पाइप ओपन अर्गन पाइप होस् त्यो त केही पनि भनेको छैन हैन अथवा क्लोज्ड अर्गन पाइप होस् अब ओपन अर्गन पाइपमा हैन फ्रिक्वेन्सी फन्डामेन्टल फ्रिक्वेन्सी नै कुरा गरौँ यो भनेको V/2L हुन्छ
क्लोज्ड अर्गेन पाइपमा हैन फन्डामेन्टल फ्रिक्वेन्सी भनेको v बाइ के हुन्छ 4l हुन्छ। यो कुरा त हामीले हिजो पढेका थियौं। यहाँ हेर त यो अर्गेन पाइपमा यो ओपन अर्गेन पाइपमा f1 भनेको v बाइ 2l भयो, क्लोज्ड अर्गेन पाइपमा f1 भनेको v बाइ 4l भयो। यहाँ हेर अहिले हामी इनकरेक्सनलाई कन्सिडर गरेका छैनौं, यो त तिमीलाई थाहा होला। अब अर्गेन पाइप भन ओपन भए पनि क्लोज्ड भए पनि अब यदि यो लेन्थ भन कन्स्टेन्ट भयो भने अब हेर त ओपन अर्गेन पाइप भए पनि फन्डामेन्टल फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु v भयो, अनि क्लोज भए पनि f1 इज डाइरेक्टली प्रोपोर्सनल टु v भयो। अब फेरि तिमीलाई लागेको हुन सक्छ के सर टेम्परेचर बढ्यो भने त लेन्थ अफ द अर्गेन पाइप पनि त बढ्ला, टेम्परेचर घट्यो भने त लेन्थ पनि त घट्छ, तपाईले त लेन्थ कन्स्टेन्ट भन्नुभयो भनेर तिमीलाई त्यो चाहिँ लागेको हुन सक्छ। अब त्यसमा के हुन्छ त भन्दा हेर यदि लेन्थ बढ्ने हुन्थ्यो लेन्थ घट्ने हुन्थ्यो भने त्यहाँ लिनियर एक्सपान्सनको कुरा गरेको हुन्थ्यो। अब एक्सपान्सिबिलिटी अफ द मटेरियल तिमीलाई दिएको हुन्थ्यो क्वेसनले। अब त्यस्तो केही पनि दिएको छैन भने तिमी के बुझ त भन्दा यो टेम्परेचर बढ्दाखेरि अथवा टेम्परेचर घट्दाखेरि अहिले यो कन्डिसनमा लेन्थ घटबड हुँदैन, लेन्थमा चेन्ज आउँदैन। त्यही भएर ओपन अर्गेन पाइप भए पनि क्लोज्ड अर्गेन पाइप भए पनि हामी के भन्न सकिन्छ त भन्दा फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु v भन्न सकिन्छ। हेर त फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु v भन्न पाउँछौँ हामी। अब हेर फेरि भेलोसिटी अफ साउन्ड इन एयर इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ t हुन्छ हैन र? भेलोसिटी अफ साउन्ड इज इन एयर इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ t हुन्छ। त्यही भएर हेर त f इज डाइरेक्टली प्रोपोर्सनल टु v भयो, f इज डाइरेक्टली प्रोपोर्सनल टु v भयो, v इज डाइरेक्टली प्रोपोर्सनल टु t स्क्वायर रुट अफ t भयो। टेम्परेचर t भनेको टेम्परेचर हो, टेम्परेचर इन केल्भिन हो है। फेरि t भनेको टेन्सन होइन, अहिले हामी साउन्ड वेभको कुरा गरिरहेका छौँ। यो t भनेको टेन्सन हो है, ए टेन्सन होइन यो चाहिँ टेम्परेचर हो। त्यही भएर यु क्यान से फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ के हुन्छ त भन्दा टेम्परेचर हुन्छ। अर्गेन पाइपमा पनि के हुन्छ त भन्दा फ्रिक्वेन्सी अफ भाइब्रेसन इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर इन केल्भिन हुन्छ। त्यही भएर टेम्परेचर बढ्यो भने के हुन्छ त भन्दा फ्रिक्वेन्सी पनि के हुन्छ इन्क्रिज हुन्छ। अहिले हामीलाई क्वेसनले विथ इन्क्रिज इन टेम्परेचर भनेको छ, टेम्परेचर बढ्यो भने फ्रिक्वेन्सी पनि के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। हाम्रो एन्सर के भयो त भन्दा यो 6 को बी भयो। अब यो इराटिकल्ली भनेको के हो यो पनि त बुझ्न पर्यो। यो भनेको के हो त भन्दा यो भनेको दैट इज नट इभन अर इन रेगुलर प्याटर्न भनेको रेगुलर प्याटर्नमा नबढ्ने, चेन्ज त भयो तर रेगुलर प्याटर्नमा चाहिँ भएन, कहिले झ्याप्पै बढ्ने कहिले झ्याप्प घट्ने, बढे पनि चेन्ज हो घटे पनि चेन्ज हो हैन। यो इराटिकल्लीको मिनिङ के हो त भन्दा इन अ म्यानर दैट इज नट इभन अर इन रेगुलर प्याटर्न भनेको रेगुलर प्याटर्नमा चेन्ज भएन अथवा झ्याप्पै बढ्ने कहिले झ्याप्पै घट्ने यस्तो भयो भने त्यसलाई हामी के भनिन्छ त भन्दा इराटिकल्ली भनिन्छ। अब यस्तो हुन्छ यसमा हेर टेम्परेचर बढ्दाखेरि के हुन्छ त भन्दा फ्रिक्वेन्सी पनि के हुन्छ इन्क्रिज हुन्छ। यो तिमीहरूलाई उसमा पनि एउटा न्युमेरिकल पनि सोधेको छ यो यानी बी एक्जाममा। अब हामी त्यसमा हैन f इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट t हुन्छ भने यु क्यान राइट f1 बाइ f2 इज इक्वल टु के हुन्छ स्क्वायर रुट अफ t1 बाइ t2। तर ख्याल गर्ने टेम्परेचर मस्ट बी इन केल्भिन, यो टेम्परेचर केमा हुन पर्छ त भन्दा केल्भिनमा चाहिँ हुनै पर्छ। यो फर्मुला चाहिँ लगाउने पनि तिमीलाई एउटा यानी बीमा न्युमेरिकल चाहिँ सोधेको छ। ओल्ड इज गोल्ड हेर्न सक्छौ तिमी। ल यो बुझ्यो कि नै यो भन त? बुझ्यो कि नै यो? ल बुझ्यो है, ल राम्रो भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, आजको 7 नम्बर। ल if 20 vibration is produced in 40 meter wire
then the wavelength of the wave is, then the wavelength of the wave is हाम्रो अप्सन ए मा छ 0.5 मिटर, बी मा छ 2 मिटर, अप्सन सी मा छ 3 मिटर र डी मा छ 4 मिटर। ल भन च्याटमा लेख है, म हेरिरहेको छु। एन्सर पनि आइसक्यो अब। ल तुलसी सुवेदीको 2 मिटर भनेर आयो है। ल अरूले पनि लेख त। थ्री मिटर, 2 मिटर, एलिसा कडेल, 1 भाइब्रेसन इक्वल टू 1 वेवलेंथ। ठीक छ यो एन्सर है। अब हेर त, नम्बर अफ कम्प्लिट ऑक्सिलेशन मेड बाय ऑक्सिलेटिंग पार्टिकल इन 1 सेकेन्ड भनेको चाहिँ फ्रिक्वेन्सी भयो। हेर 1 सेकेन्डमा कति पटक भाइब्रेट गर्छ त भन्दा 1 कम्प्लिट भाइब्रेसनमा सुन, 1 कम्प्लिट भाइब्रेसनमा त्यो वेभले जति लिनर डिस्टेन्स ट्राभल गर्छ त्यसलाई नै हामी के भनिन्छ त भन्दा वेभलेन्थ भनिन्छ। द लिनर डिस्टेन्स ट्राभल बाइ वेभ ड्युरिङ 1 कम्प्लिट भाइब्रेसन अथवा ऑक्सिलेशन त्यसलाई हामी के भनिन्छ त भन्दा वेभलेन्थ भनिन्छ। हेर त अब हामीसँग कति छ 40 मिटरको वायर छ। हेर इफ द 20 भाइब्रेसन प्रोड्युसिङ 40 मिटर वायर भनेको यो 40 मिटरको वायर छ। यसमा कतिवटा कम्प्लिट भाइब्रेसन छ त भन्दा 20 वटा छ के। त्यही भएर 20 भाइब्रेसन कतिमा फिजिएको छ 40 मिटरमा फिजिएको छ। फिजिएको छैन फैलिएको छ भनेको है। 20 भाइब्रेसन चाहिँ 40 मिटरमा चाहिँ फैलिएको छ। 1 भाइब्रेसन कतिमा छ 40/20 मा छ। यो भनेको 2 मिटरमा छ। 1 भाइब्रेसनमा 2 मिटर छ भने वेभलेन्थ भनेको पनि कति हुन्छ त भन्दा 2 मिटर नै हुन्छ। हाम्रो एन्सर यही भयो। ल त्यही भएर 1 भाइब्रेसनमा लिनर डिस्टेन्स त्यसले जति ट्राभल गर्छ त्यो नै हाम्रो के हो त भन्दा वेभलेन्थ हो। त्यही भएर यसको एन्सर कति हुन्छ त भन्दा 2 मिटर हुन्छ। ल यो पनि सजिलै छ, बुझ्यौ होला हैन? बुझ्यौ कि नै भन त। बुझ्यौ? रिप्लाई गर है। ल अब हामी अर्को क्वेशनमा जान्छौँ। 8 नम्बर क्वेशन। ल at open end of an organ pipe, at open end of an organ pipe, first option छ an antinode is always produced. An antinode is always produced. B मा छ a node is always produced. Option C मा छ either node or antinode, node or antinode may be produced, र डी मा छ neither node
node nor antinode is produced. Nor antinode is produced. ल यसको एन्सर भन। ल सबको एन्सर ए भनेर आयो है। ल यसको एन्सर अब सबैको मिलेपछि यही त होला नि, ए नै हो है। एन एन्टिनोड इज अलवेज प्रोड्युस। यस्तो हुन्छ के तिमीले फर्स्ट मोड अफ भाइब्रेसनमा हामीले हैन क्लोज्ड अर्गेन पाइपमा हेर त, फर्स्ट मोड अफ भाइब्रेसनमा हामीले ओपन इनमा एन्टिनोड बन्छ, ओपन इनमा एन्टिनोड बन्छ र क्लोज इनमा सधैँ के हुन्छ त भन्दा नोड फर्म हुन्छ भनेर क्लोज्ड अर्गेन पाइपमा हामीले यसरी फन्डामेन्टल फ्रिक्वेन्सी फर्स्ट मोडमा निकालेको। अब यस्तै गरेर हामीले हेर त ओपन अर्गेन पाइप लियौं, यसमा पनि के हुन्छ हाम्रो फिगर यस्तो थियो नि त। हेर त यो ओपन इनमा सधैँ के हुन्छ त भन्दा एन्टिनोड्स बन्छ र यहाँनिर के हुन्छ नोड्स हुन्छ। अहिले मैले फर्स्ट मोडको चाहिँ फिगर बनाए। त्यही भएर अर्गेन पाइपमा के हुन्छ त भन्दा यो ओपन इनमा सधैँ के हुन्छ एन्टिनोड्सहरू बन्छ। अब हेर न ओपन अर्गेन पाइपमा दुईटा ओपन इन हुन्छ, त्यही भएर छेउछेउमा हेर त दुईटै ओपन इनमा एन्टिनोड चाहिँ बनेको छ र यसमा के भयो त भन्दा क्लोज इनमा नोड भएको छ। हाम्रो एन्सर त यो हुन्छ। ल यसको बारेमा हामी हिजो पनि डिस्कस गरेका थियौँ है। ल यो सबले बुझ्यो होला, सजिलो छ यो। ल यो एन्सर मिलाउनेले अर्गेन पाइपको सबै गर्न सक्छ है। एज विथ लजिक भन्न पर्छ, गेस गरेर होइन। गेस गर्यो भने त 25% मिल्ने चान्स हुन्छ। एज एन इम्पिटी भेसल इज फिल्ड। अहिले जसले फर्स्टमा एन्सर दिन्छ त्यसलाई म सोध्छु है, अनम्युट गरेर भन्न पर्छ है, लजिक पनि। विथ वाटर इट्स फ्रिक्वेन्सी एमा इन्क्रिजेस। जसले लजिक भन्न सक्नेले मात्रै च्याट बक्समा एन्सर लेख है, गेस गरेर होइन। डिक्रिजेस सीमा रिमेन्स अनचेन्ज। अहिले अनम्युट गरेर भन्न पर्छ। डीमा नन अफ दिस, नन अफ दिस। ल एज एन इम्पिटी भेसल इज फिल्ड विथ वाटर इट्स फ्रिक्वेन्सी। अप्सनमा दिएछ फर्स्टमा इन्क्रिजेस, बीमा डिक्रिजेस, सीमा रिमेन्स अनचेन्ज र डीमा नन अफ दिस। अब जसले भन्छ फर्स्टमा जसको आयो डिक्रिजेस भनेर एन्सर आयो। ल जमुनाको एन्सर आयो है, डिक्रिजेस भनेर। ल लजिक भन त, अनम्युट गरेर म तिमीलाई अनम्युट गर्न रिक्वेस्ट गर्छु। अनम्युट गर र एन्सर भन। साउन्ड सुनिरहेको छ नि, मेरो लाइन गयो कि अलिकति, त्यही भएर डिस्टर्ब भयो अलिकति। उत्तम राज पाण्डे इन्क्रिजेस। दीपिका बस्याल सी रबिना increases because length of ear increases because frequency increase with vibration which is more in more space. ल अब के हुन्छ यसको एन्सर हेरौँ है। जस्तै तिमीसँग हैन एउटा भेसल छ हेर,
भेसल भनेपछि यस्तै त होला नि, एउटा इन्ड ओपन होला। एकछिन है, मेरो स्क्रिन देखिरहेको छौ? एकछिन है, यहाँ थोरै डिस्टर्ब भएछ। के भयो? एकछिन यहाँ थोरै प्रब्लम भयो। ल अब त देखिएछ नि स्क्रिन? ल when we fill the empty vessel with the water, the length of air column in the pipe will get decreased, and hence the fundamental frequency F will increase as the length of the air column and the frequency must be to each other. कुशल शाहको चाहिँ एन्सर आयो। साउन्ड सुनिरहेको छौ? स्क्रिन देखिरहेको छौ? रिप्लाई गर त एकपटक। ल सुन, अब हेर त, एज एन इम्पिटी भेसल इज फिल्ड टु वाटर। अब भेसल भनेपछि त यस्तै त होला नि। अब पहिला हेर त, यहाँ त अब तिमीले ल मानौ अब तिमी पहिला यो खाली नै छ भन न, फ्रिक्वेन्सी F1 भनेको के हुन्छ? V/4L हुन्छ। यो याल छ नि, याल भनेको के हो त भन्दा लेन्थ अफ एयर कोलुम हो के, एयर कोलुम हो, एयर कोलुम भयो। जब तिमी यहाँ न वाटर फिलअप गर्छौ, पहिला कति थियो लेन्थ अफ एयर कोलुम? त यति थियो हेर। जब तिमी यसरी वाटर राखेपछि लेन्थ अफ एयर कोलुम भनेको त वाटर भन्दा माथिको भनेको त एयर भयो, लेन्थ अफ एयर कोलुम घट्यो के। अब हेर त, लेन्थ अफ एयर कोलुम घट्यो भने त फ्रिक्वेन्सी के हुन्छ त भन्दा बढ्छ। त्यही भएर हामीले वाटर फिल गर्दाखेरि लेन्थ अफ एयर कोलुम के हुन्छ? डिक्रिज हुन्छ। लेन्थ अफ एयर कोलुम घटेको कारणले गर्दाखेरि फ्रिक्वेन्सी के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। यो तिमीलाई कन्सेप्चुअल क्वेसन, सर्ट क्वेसनमा पनि सोध्न सक्छ। भनेपछि म यसमा अलिकति लेखिदिन्छु, यो नोट गर। 12 क्लासको एक्जाममा सर्ट क्वेसनमा पनि सोध्न सक्छ। when water is filled हैन, length of air column decreases, length of air column के हुन्छ? decreases, hence frequency increases, ल रिजन चाहिँ यसको यो भयो, फ्रिक्वेन्सी के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। बुझ्यौ कि नै? यो पानी भरेपछि लेन्थ अफ एयर कोलुम के हुन्छ? घट्छ। लेन्थ अफ एयर कोलुम घट्यो भने हेर न, यो त अब भेसल भनेपछि त एउटा क्लोज्ड अर्गेन पाइप हो, एउटा इन्ड त बन्द हुन्छ।
अर्को ओपन हुन्छ, त्यही भएर यो क्लोज्डकै मैले अहिले फर्मुला लेखेको के f1 भनेको v/4l भनेर मैले क्लोज्डकै लेखे हो। क्लोज अब हेर त फ्रिक्वेन्सी इन्भर्सली प्रोपोर्सनल टु लेन्थ अफ एयर कोलम हुन्छ, लेन्थ अफ एयर कोलम डिक्रिज भयो भने f1 के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। ल अब 8 नम्बरमा सर यहाँ मलाई च्याट बक्समा एउटा क्वेसन आयो, सर 8 को बुझिन बुझाइदिन, नोट पनि त प्रोड्युस हुन्छ भनेर यहाँ आएको छ। 8 मा हेर त, 8 मा के भनेछ, ओपन इन्डमा के हुन्छ भनेर सोधेको छ के। ओपन इन्डमा इंग्लिश बुझ्नु पर्यो है। 8 ओपन इन्ड अफ एन अर्गेन पाइप भनेर सोधेको छ। ओपन इन्डमा कहाँ नोड बन्छ त, ओपन इन्डमा यहाँ हेर त, यहाँ त एन्टी नोड बनेको छ। ओपन इन्ड भनेको यहाँ हेर्न पर्यो के, यो एन्टी नोड बनेको छ, यहाँ पनि एन्टी नोड छ, यहाँ पनि एन्टी नोड छ, त्यही भएर ओपन इन्डमा के हुन्छ त भन्दा एन्टी नोड्स के हुन्छ, फर्म हुन्छ भनेको। ओपन अर्गेन पाइप भनेको होइन, ओपन अर्गेन पाइपमा त नोड्स र एन्टी नोड्स त बन्छ नै। हेर ओपन इन्डमा एन्टी नोड्स बन्छ, बिचमा नोड्स बन्छ। ओपन इन्डमा के हुन्छ भनेर सोधेको हो तिमीलाई। 8 ओपन इन्ड भनेको छ, ओपन इन्डमा त के हुन्छ, एन्टी नोड्स नै बन्छ, बुझ्यौ कि नै। ल अब हामी अर्को क्वेसनमा जान्छौँ है, आजको 10 नम्बर। The speed of sound in air is, the speed of sound in air is 320 meter per second. A closed organ pipe of length, a closed organ pipe of length 1 meter can resonate, 1 meter can resonate with a frequency of, with a frequency of, option A मा छ 80 हर्ट्ज, option B मा छ 240 हर्ट्ज, option C मा छ 400 हर्ट्ज र option D मा छ all। ल के हुन्छ भन यसको। एउटा एन्सर 80 भनेर आयो, अर्को पनि धनसादको पनि सबको 80 आउँछ जस्तो छ। यो पनि रविन कोइराला पनि 80 नै भनेर आयो। डी ल एकजनाको अल भनेर आयो है, बिन्दु पौडेलको। मलाई त अल हुन्छ जस्तो लाग्छ है। एलिसा कर्णेलको पनि डी भनेर आयो। ल ए र कन्फ्युज भए सर, ल डी है, ए र डी मा कन्फ्युज भए, यस्तो हुन्छ। ल ठिक छ। हेर अब यो त क्लोज्ड अर्गेन पाइप हो। हेर यसको फन्डामेन्टल फ्रिक्वेन्सी सबैभन्दा लोएस्ट फ्रिक्वेन्सी भनेको v/4l हुन्छ। अब हेर त v को भ्यालु तिमीलाई 320 दिएको छ, 4 * l लेन्थ कति छ 1 छ, यो भनेको 80 हर्ज आयो। हेर फन्डामेन्टल फ्रिक्वेन्सी सबैभन्दा सानो फ्रिक्वेन्सी भनेको कति हो, 80 हर्ज हो। अब यसको हन सेकेन्ड यो फ्रिक्वेन्सी पनि त हुन सक्छ, सेकेन्ड मोड अफ भाइब्रेसनमा त अर्गेन पाइप हन भाइब्रेट गर्यो भने त त्यसको फ्रिक्वेन्सी 3f1 हुन्छ। हेर f2 भनेको 3f1 पनि त हुन सक्छ। 3 * 80 गर्दाखेरि यो 240 हर्ज पनि हुन सक्छ। यसमा पनि त्यहाँ यो पनि त्यसको फ्रिक्वेन्सी हुन्छ। र मानौँ त्यो अर्गेन पाइप, त्यो क्लोज्ड अर्गेन पाइप हन थर्ड मोड अफ भाइब्रेसनमा भाइब्रेट गर्यो भने 5 * f1 हुन सक्छ। 5 * 80 गर्दाखेरि यो कति आउँछ त भन्दा 400 हर्ज पनि हुन सक्छ। त्यही भएर हेर त त्यसको फ्रिक्वेन्सी सबैभन्दा सानो फ्रिक्वेन्सी 80 हर्ज हो। फन्डामेन्टलको अर्थ त्यो हो। 80 हर्ज मात्रै हुन्छ भनेको होइन, सबैभन्दा लोएस्ट फ्रिक्वेन्सी यो एकोर्डिङ टु क्वेसन। अहिले
यो क्वेशनमा सबैभन्दा लोएस्ट फ्रिक्वेन्सी भनेको के हो त भन्दा 80 हर्ज हो लोएस्ट फ्रिक्वेन्सी। हुन त यो 240 हर्ज पनि हुन सक्छ, 3 एफर पनि त हुन सक्छ सेकेन्ड मोडमा भाइब्रेट गर्यो भने। अनि यो थर्ड मोडमा भाइब्रेट गर्यो भने 5 F1 पनि त हुन सक्छ। क्लोज्ड अर्गेन पाइप भन्ने छ 135 अड हेर्न पर्यो, अड हार्मोनिक सर्किट भनेर हिजो मैले पढाएको थिएँ, त्यही भएर यो पनि हुन सक्छ, यो पनि हुन सक्छ, 400 पनि हुन सक्छ, तीनटै हुन सक्छ भनेपछि अल हो एन्सर। ल फन्डामेन्टल फ्रिक्वेन्सी भनेको भए 80 हर्ज करेक्ट हो त्यो, यसमा कुनै डाउट छैन। तर त्यो अर्गेन पाइप होइन, त्यो क्लोज्ड अर्गेन पाइप यो फ्रिक्वेन्सीमा पनि भाइब्रेट गर्न सक्छ, यसमा पनि सक्छ, यसमा पनि सक्छ। 240 पनि हुन सक्छ, 400 पनि हुन सक्छ, तर फेरि 300 चाहिँ त्यस्तो चाहिँ हुँदैन, कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ। फर्स्ट मोडमा भाइब्रेट गर्यो भने 80 हर्ज भयो, सेकेन्ड मोडमा भाइब्रेट गर्यो भने 240 हर्ज भयो, र थर्ड मोडमा भाइब्रेट गर्यो भने 400 हर्ज भयो। ल ठिक छ, यो बुझियो? भन त बुझ्यो कि नै? ल यस सर इट इज क्लियर भनेर आयो। ल अब आजको लास्ट क्वेसन गरौँ है त। A resonating column of air, contains ऑप्शन ए मा छ स्टेशनरी लंगिट्यूडल वेव्स, ऑप्शन बी मा छ स्टेशनरी ट्रांसवर्स वेव, ऑप्शन सी मा छ ट्रांसवर्स प्रोग्रेसिव वेव, र ऑप्शन डी मा छ लंगिट्यूडल प्रोग्रेसिव वेव। ल आजको लास्ट क्वेसन। ल भन। ल है कसको मिल्छ हेरिरहेको छु। नीरजको ए भनेर आयो, कुमारको डी आयो, स्टेशनरी लंगिट्यूडल वेव भनेर तुलसी सुवेदीको आयो। ल ल हेर त यसको एन्सर के हो त भन्दा स्टेशनरी लंगिट्यूडल वेव हो। अब जहाँ हेर नोड्स र एन्टी नोड्सहरु स्टेशनरी वेभमा के हुन्छ त भन्दा नोड्स र एन्टी नोड्सहरु फर्म हुन्छ। अब हेर त यो इयर कोलुममा न रिजोनेटिङ इयर कोलुममा त त्यहाँ नोड्स र एन्टी नोड्सहरु फर्म हुन्छ भनेर पढे हैन। नोड्स र एन्टी नोड्स बन्नको लागि त्यहाँ के हुन पर्छ त भन्दा स्टेशनरी वेभ चाहिँ बन्न पर्छ। त्यही भएर यो ट्रान्सभर्स प्रोग्रेसिभ वेभ र लंगिट्यूडल प्रोग्रेसिभ वेभ त यसलाई हामी उडाइदिने, यहाँ स्टेशनरी वेभ नै हो। अब लंगिट्यूडल हो कि ट्रान्सभर्स हो यो बुझ्न पर्यो। यसमा यो तिमी नोट गर, ट्रान्सभर्स स्टेशनरी चाहिँ वेव्स इन स्ट्रिङ हेर है, वेव्स इन स्ट्रिङ भयो, वेव्स इन स्ट्रिङ छ न सोनोमिटर यसमा के हुन्छ त भन्दा ट्रान्सभर्स स्टेशनरी वेभ हुन्छ। लेखो यो ट्रान्सभर्स स्टेशनरी वेभ हुन्छ। र अनि वेव्स इन इयर कोलुम्स र त वेव्स इन इयर कोलुम्स अर्गेन पाइपहरु हुन्छ नि इयर कोलुम्स, अनि दैट इज इन रेजोनेन्स ट्यूब भन, इन रेजोनेन्स ट्यूब भयो, रेजोनेन्स ट्यूबमा भयो, अर्गेन पाइपमा भयो, अर्गेन पाइप यसमा के हुन्छ त भन्दा स्टेशनरी लंगिट्यूडल वेभ हुन्छ।
यसमा स्टेसनरी लङ्गिट्युडनल वेभ हुन्छ, यो याद गर। लङ्गिट्युडनल वेभ अहिले म तिमीलाई हैन यो स्टेसनरी वेभ सुपरपोजिसन अफ वेभको मैले धेरै तिमीलाई पढाएको छैन। त्यसलाई एक दिन नै लाग्छ कि किन भन्दा वेभहरू सुपरइम्पोज हुँदाखेरि कस्तो किसिमको वेभ बन्छ त? त्यहाँ अब स्टेसनरी वेभ हुने हो कि त्यहाँ इन्टरफेरेन्सहरू हुने हो कि के हुन्छ त? एम्प्लिट्युड के हुन्छ हैन, इन्टेन्सिटी के हुन्छ, यसको बारेमा चाहिँ हामी डिटेल्स चाहिँ पढ्न पर्छ, जुन चाहिँ तिमी 12 क्लासमा पनि त्यति डिटेल्स चाहिँ पढेका छैनौ। 11 12 मा पनि तिमी पढेनौ, तर इन्ट्रान्समा हैन हामीलाई चाहिँ त्यसबाट क्वेशनहरू चाहिँ सोधिरहेको छ। एक दिन नै लाग्छ त सुपरपोजिसन अफ वेभ भनेर मैले त्यसलाई छुट्टै एउटा टपिक्स बनाएर चाहिँ मैले पढाउँछु। यसमा यो स्टेसनरीको कुरा आउँछ। अनि नोट्स र एन्टी नोट्सहरू फर्मेसन हुँदाखेरि हैन एम्प्लिट्युड के हुन्छ, डिस्प्लेसमेन्टहरू के हुन्छ, प्रेसर एम्प्लिट्युडको कुरा आउँछ, अनि इन्टरफेरेन्सको कुरा आउँछ, इन्टेन्सिटीको आउँछ। त सबै हामी चाहिँ एउटा उसमा पढ्छौँ। हामी यो सुपरपोजिसन अफ वेभ भन्ने एउटा टपिक्समा चाहिँ हामी पढ्छौँ। ल अब आजलाई चाहिँ अब यति गरौँ र अब योभन्दा अगाडिको क्लासको पनि अब तिम्रो त्यो रेकर्डेड भिडियोहरू होला, त्यो चाहिँ अब हाम्रो सागर सरसँग माग, प्रशान्त सरसँग माग्यो भने तिमीले चाहिँ पाउँछौ। र मैले पनि अब मेरो युट्युब च्यानलमा पनि अब भिडियोहरू मैले बनाएर चाहिँ म राख्दैछु। अब चाहिँ म बनाउँछु यो भिडियो, सबै बनाउँछु, यो राख्छु। ल आजलाई चाहिँ यति गरौँ। ल बाई है सबैजनालाई।